घर बनाउँदा नक्साका लागि एकातिर र ठेकदारका लागि अर्कोतिर धाएर हैरान हुनुहुन्छ। अब त्यो झन्झट छोडिदिनुस्। नक्सा पासदेखि लिएर आकर्षक 3D डिजाइन र मजबुत घर बनाउनका लागि सबै सेवा एउटै छानामुनि। RiseUp डिजाइन एन्ड कन्स्ट्रक्सनले ल्याएको छ डिजाइन टु ह्यान्डओभर सुविधा सबै एकै ठाउँमा। हाम्रा सेवाहरू सही सल्लाह र योजनाका लागि कन्सल्टेसन एन्ड प्लानिङ, तपाईको सपनालाई आकार दिन आकर्षक 2D एन्ड 3D डिजाइन, भूकम्प प्रतिरोधात्मक र सुरक्षित घरको लागि स्ट्रक्चरल डिजाइन एन्ड एनालाइसिस, सरकारी कामको कुनै तनाव नहोस् भनेर झन्झट मुक्त नक्सा पास, बिल्डिङ अप्रुभल। नक्सा मात्र होइन, हाम्रो अनुभवी इन्जिनियरहरूको प्रत्यक्ष सुपरभिजनमा पूर्ण कन्स्ट्रक्सनको जिम्मा पनि हाम्रै। घर तयार भएपछि त्यसलाई चिटिक्क सजाउन इन्टिरियर डिजाइनको सेवा पनि हामीसँगै छ। यति मात्र होइन, आफ्नो पुरानो घरलाई नयाँ र आधुनिक लुक्स दिन रेनोभेसन र रिमोडलिङ पनि गराउन सक्नुहुन्छ। सही योजना र बलियो निर्माणको लागि RiseUp डिजाइन एन्ड कन्स्ट्रक्सनलाई सम्झनुहोस् ढुक्क भएर। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा हामीलाई डाइरेक्ट मेसेज गर्नुहोस्। हाम्रो लोकेसन रहेको छ नरफाट 32 कोटेश्वर काठमाडौँ।